विकास किन भएन सर भन्दाखेरि अनि सिपाही ल्याएर दियो भने यहाँ धर्केसँग माग्नु उहाँहरू सबै थाओवादी र भरुवावादीदेखि यो संसारमा पुरानो पार्टी भन्ने केही रहन्छ भने मैले प्रश्न गर्न चाहन्छु र प्रश्न गर्छु किनभने त्यति भन्दा मलाई कसैले मार्छन् भने म मर्न तयार छु तर इमान्दारी भएर मर्न चाहन्छु त्यो त छैन त्यसले पाइप तान्नु भयो त्यसले भन्दा हुन्छ अनि हातमा कालो पट्टी बाँध्नु विरोध गर्नु वार्डनमा जानु त्यो पनि हो दर्शक यतिखेर हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 17 आइपुगेका छौँ थोरै ढिला भएको कारणले यहाँ केही स्थानीयहरूले चाहिँ ज्ञापन पत्र बुझाइसक्नु भएको रहेछ उहाँहरूसँग म केही जानकारी लिन चाहन्छु हजुरहरूलाई स्वागत छ दाइ हजुर हजुर सर परिचय दिनु न हजुरहरूको म गोविन्द श्रेत यही धरान 17 इन्द्रेनी मार्ग तल पुछरमा नमुना टोल विकास संस्थाको अध्यक्ष हजुर र यहाँ आज हामी चाहिँ किन ज्ञापन पत्र चाहिँ एकदम शान्ति वातावरण यसो एकदम सुव्यवस्था एकदम राम्रो तरिकाले उहाँले चाहिँ ज्ञापन पत्र बुझाउन चाहेका थियौँ तर उहाँ चाहिँ के गरिदिनु भने यो बुझाउनु पर्यो भनेर उहाँ भागिदिनुभयो अध्यक्ष चाहिँ हुनुहुन्थ्यो हुनुहुन्न अनि उहाँले के भन्नुभएको छ भने कार्यवाहक छ अनि जसो तसो लि भनेर उहाँको यो कृतिहरू चाहिँ आजभन्दा चाहिँ नि 2-3 चुनावदेखि नै उहाँको मैले जानी बुझी ल्याएको कारणले म 63 उहाँलाई चिन्दछु जान्दछु र उहाँकै मातहतमा एउटा माओवादी बनेर पनि यहाँको 17 जिताएर पनि हिँडिएको थियो तर दुई कालसम्म त अलिक इमान्दारी हो कि जस्तो बुझिएको थियो तर अरे 3 चाहिँ उहाँले चाहिँ के घमण्ड देख्न थाल्नुभयो भनेदेखि गए 79 बजेटमा पनि 41 टोल उहाँको अङ्ग यो स्थानीय सरकारको अङ्ग भनेको 41 टोल छ 41 टोलमा एक बाज पनि बोलाएर टोललाई चाहिँ जस्तो आएको बजेटहरू यति यहाँ खर्च हुन्छ यति उहाँ खर्च हुन्छ रहेको ब्यालेन्स यति हो यति फलानमा यति ढिसामा यसरी सुनाउनु पर्ने अनि उहाँलाई पनि हलुको हुन्थ्यो तर उहाँले त्यो गर्नु चाहनु भएन किन त भन्दा त्यसको कारण एउटै छ एउटै कारण के त भन्दा यिनीहरूलाई त पैसा दिएर भए पनि म खुम्लाइहाल्छु चौलाइहाल्छु 5 10 50 5000 5000 5 लाख 5 लाखलाई 5 करोड भने पारेको उहाँको सुरुवात गर्ने उहाँको कमाइ गरी खाने भाँडो जस्तो यस्तो चाहिँ नि मैले प्रश्नले बुझेर यहाँ सबैले बुझेका पनि छन् जुन ज्ञापन पत्र उहाँले बुझ्नु भएन भन्नुभयो तपाईँहरूले अरूलाई बुझाउनु भयो कि के छ उहाँ कार्यवाहकलाई बुझायो मैले भनेको अझ कार्यवाहकलाई नबुझाएर म उहाँलाई नै बुझाउँछु भन्दाखेरि उहाँ हाम्रो चाहिँ सचिव शुद्ध राखेर उहाँलाई नै बुझाउनुहोस् उहाँबाटै चाहिँ 3 अल्टिमेटम दिएर त्यो 3 यसको उत्तर चाहिँ सवालको जवाब हामी दिन्छौँ भनेर भनेको छ तर भने त पनि आज उहाँ चाहिँ भएको भएदेखि अति उत्तम हुन्थ्यो अति राम्रो हुन्थ्यो तर पनि कोही बात छैन उहाँकै कार्यवाहक हुनुहुन्छ उहाँकै सचिव हुनुहुन्छ उहाँकै सबै कार्यकर्तामा हामीले स्पष्टताका साथ हामीले बोलेका छौँ कि सत्य तथ्य यही हो 80 बजेटमा पनि 41 टोललाई बोलाइएन कुनै पनि सल्लाह दिएन बजेट यहाँ गयो यति उहाँ गयो यति कार्यवाहकमा जान्छ यति फलानो रहन्छ बजेटमा यति फलानो टोल 200 टोल भएन के अलिकति चाहिँ नि यत्रो 41 टोलमा आधा टोलको आधा भाग गरेर मात्रै विकास हुन्छ र विकास गर्नु कहाँ हो कति हो भन्ने कुरो त उहाँलाई प्रष्ट थाहा छ तर उहाँको चाहना चाहिँ के त भन्दाखेरि उहाँको मुख मागिए चाहिँ नि बजेट उहाँलाई दिनुपर्थ्यो अनि झ्याप्प पनि हुन्थ्यो च्याप्प पनि हुन्थ्यो अघि मैले भने जस्तो 5000 5 लाख 5 लाख 5 करोड भने जस्तो त्यो अनुसारको उहाँको गर्ने नियत यो परिपक्व हो किन भन्नुहुन्छ र कसरी भन्नुहुन्छ भने अहिले म त्यो नमुना टोल विकास संस्थामा बसेको 15-16 लाग्यो उहाँलाई निवेदन चढाएको त हजारौँ भयो होला एउटा गिटी शुद्ध दिनु सकेको छैन न पोलको व्यवस्था न चाहिने बाटोको गिटीको व्यवस्था न चाहिने कुनै स्वास्थ्यको व्यवस्था अब उहाँले जो मान्छ कोल्टीभन्दा कोल्टी उठभन्दा उठ घोप्टेभन्दा घोप्टे यस्तो भन्ने व्यक्ति भयो भने काम बन्छ उहाँले काम गरिदिन्छ नत्र भने उहाँले भनेको मानेन भने कार्यकर्तालाई पनि त्यस्तै सिकाएको अवस्था छ क्या कार्यकर्ता त्यही अनुसार गरेको जातीयता धर्मता अनि यस्तो पार्टीगत यसरी नै चल्छ यसरी नै विकास हुन्छ विकास गर्नु भनेको के हो के को लागि उहाँलाई चाहिँ यत्रो हामीले चुनौतीको साथ यत्रा चाहिँ पार्टीहरूको साथमा उहाँलाई जिताएको थियौँ त भन्दा यी एउटा चाहिँ धरान 20 वार्डमा चाहिँ एउटा वार्डमा चाहिँ राम्रो नमुना देखाउँ है अधिराज्यमा भनेर हामी सबैको सल्लाहलाई जिताएका थियौँ तर वास्तवमा त्यो होइन रहेछ तर उहाँको व्यक्तिगतलाई मात्रै जिताएको जस्तो हामीले अनुमान गऱ्यौँ र अब भएको सबै पनि यहाँका हाम्रो बासिन्दाको चाहना भयो भने एउटै छ कि हाम्रो विकासको लागि उहाँको दुश्मनी हामीसँग केही छैन उहाँले जति पनि भ्रष्टाचार गर्नुहोस् हामी उहाँले भ्रष्टाचार गरेकोमा हामी उठ्ने शक्ति पनि छैन तर हामीलाई चाहियो विकास विकास किन भएन सर भन्दाखेरि अनि सिफारिस ल्याएर दियो भने यहाँ धर्केसँग माग्नु जा
त्यसो नि सिफारिस बनाउन त सिफारिस बनाइदिन्छ दुईटा सिफारिस त मैले हर्क सम्पकमा पुर्याए अनि हर्क सम्पक ज्यूले पनि के भन्नुले ए सर हो तपाईले हो यो सिफारिस ल्याउनु भएको अति उत्तम राम्रो ठीक हो तर तपाईको वार्डको अध्यक्षको काम चाहिँ के त यही चाहिँ नि सिफारिस बनाउने मात्रै काम हो त्यसको विकासको लागि तपाईहरुले जिताउनु भएको कि सिफारिस बनाउनको लागि मात्रै जिताउनु भनेर मसँग सवाल गर्नुभयो ए सर हो प्लिज हजुरले अति 100% सही कुरा गर्नुभयो तर अहिले हाम्रो अध्यक्ष ज्यूलाई के पुगेन उले भने जति बजेट पनि दिनु भएन कि के भयो कसो भयो त्यो हामीलाई थाहा छैन तर हाम्रो अहिले फलान फलान ठाउँमा चाहिँ विकास नभएको स्थिति छ सर यस्तो यस्तो छ भन्दाखेरि ल त्यसो भए अझै कोसिस गर्नुहोस् मैले तपाईँको अध्यक्षले चिठी मध्ये नभएर फोन पनि गर्छु कहिले आएको छैन भनेपछि अनि यहाँको चाहिँ नि नेत कस्तो राम्रो होला त भन्दाखेरि अहिले यहाँको कोही पनि जनताहरू उहाँलाई राम्रो भन्नेवाला छैन किन भन्ने छ राम्रोलाई राम्रो भन्ने किन भन्ने अनि उहाँ चाहिँ कस्तो नियत गर्नुहुन्छ भने ए त्यो हर्के त पाइप तान्छ एक दौडो त्यो पाइप तान्दाखेरि विकास भयो अँ बजे यो यहाँ ए बाबा रे अहिले उहाँले नि पुरानो कुरो अहिले अलिक अगाडि अगाडि गइहाले उहाँले यदि पाइप तानेर एउटा चाहिँ 50 रुपियाँ हाजिरा खानेले 200 रुपियाँ एक दिनको शुद्ध हाजिरामा आएर गरेर चाहिँ तपाईँको 3 चाहिँ चुलीपाडामा तानी तानी पाइप तानेर चाहिँ नि हामी अहिले पानी प्रशस्त खान्छौँ कसरी खान्छौँ अहिले उहाँ नभइकन यहाँ चाहिँ दिनको चाहिँ 100 ट्याङ्कीले पनि अपुग्थ्यो पानी भन्ने अहिले तपाईँको ट्याङ्की चाहिँ 24 घन्टा पानी आउँछ प्रत्येकको घरमा गएर चेक गर्न सक्नुहुन्छ पुरा धरानमा भनेपछि के यो वार्डको वार्डका अध्यक्षहरूलाई यस्तै आँखा जलेको गर्नुपर्ने रहेछ कसरी हर्केले गरेको त त्यो नराम्रो रहेछ भन्ने कि राम्रो रहेछ है भनेर त्यस अनुसार साथ दिने हो हामी साथ दिनु त कता हो कता उल्टो खुट्टा तान्ने अनि काठमाडौँ जाने अनि त्यहाँबाट टम्बरको पानी चाहिँ ड्रिलिङ गरेर ल्याउने त्यो चाहिँ सम्भव हर्का सामानले बरु चाहिँ नि 1-2 अरब खर्च होला कोसीदेखि ल्याउँ भन्दाखेरि त्यसको लागि चाहिँ हुँदैन भने खुट्टा तान्नु खोज्ने भनेपछि यहाँ चाहिँ कति साह्रो विकास गर्नुहुँदो रहेछ र म के भन्छु यहाँहरूलाई भने पत्रकार मित्रहरूलाई पनि यहाँ हामी फेरि यस्ता पत्रकार हेर्छौँ जस्तो जातिको पत्रकार पार्टीको पत्रकार धर्मको पत्रकार स्थानीयको पत्रकार यो होइन पत्रकार हुनुपर्छ कि नेपालको इज्जत र नेपालको उन्नति प्रगति विकासको सही काम मूल्याङ्कन गर्ने स्थानीय पत्रकार गरेर यहाँहरूले त्यो मूल्याङ्कन साथ गर्नुहुनेछ र अनि अर्को हर्क साम्पाङको जुन छ नि यहाँ हुन त हर्क साम्पाङ न मेरो बाउ न मेरो आमा न मेरो जाति न मेरो धर्म म कोही चिन्दिनँ तर वास्तवमा काम त उसले गरेको छ नि त उसले गर्दा के भइरहेछ अहिले धरान धरेर खान पानी नपाएर चाहिँ मर्ने स्थितिमा उसले चाहिँ कहाँ कहाँ कसो कसो गरेर चाहिँ सबैले सहायता सबैले मलाई सहायता दिए भनेर जबरजस्ती उठाएर लग्यो होइन सबै नबोलाइकन जान्छन् सहायता गर्नु चाहिँ सहायता नमान्ने अनि त्यो मान्दाखेरि रिसाउने म रिसाउने तपाईँ रिसाउने सहायता गर्नुपर्छ गर्दैन र त्यसो भएकाले यहीँ मिडिया मार्फत यो च्यानल मार्फत म के भन्नुपर्छु भने सबैलाई म नम्रता बिन्ती र नमस्कार जो च्यानल हेर्नुहुन्छ अबको देशमा यो चाहिँ जति षड्यन्त्र हुन्छ जति भ्रष्टाचार हुन्छ नि सिर्फ यहाँ धरान उपमहानगरपालिका र कसरी भ्रष्टाचार अन्त्य सिर्जना भयो है भनेपछि हर्ककोबाट अधिराज्यबाट बुझ्नु सक्नुहुन्छ कसरी भ्रष्टाचार अन्त्य मुखलेमा चाहिँ भ्रष्टाचार अन्त गर्ने पक्रिने तपाईँले त्यो होइन भ्रष्टाचार गर्नु सिकाउने यो तरिका अहिले चाहिँ अरब उहाँले चाहिँ नि विकास गर्नु त्यो अरब विकास चाहिँ राष्ट्रको ढिकुटी जोगियो कि जोगिएन भन्नु त त्यो अरब जोगिने अहिले वार्डले पनि त्यस्तै अब कति चाहिँ जस्तो 1 करोड वार्डलाई दिन्थ्यो भने 50,000 जति यहाँको जनता उठाएर लु हर्का साम्पाङलाई दिमै भनेपछि यहाँ पनि त 50 लाख जति जोगिन्थ्यो त्यो त छैन त्यसले पाइप तान्नु भयो त्यसले भन्दा हुन्छ अनि हातमा कालो पट्टी बाँध्नु विरोध गर्नु वार्डमा जानु त्यो पनि हो त्यसरी हाम्रो विकास हुन्छ त्यसरी हामी मानवताको मान्यता हुन्छ त्यो होइन नि त हामी कसरी हुन्छ सभ्य भव्य अरू अर्को कुरो के छ पुरानो पार्टीलाई म फेरि यो भन्न के भन्नु चाहन्छु भने अहिले जति पनि 2006 सालदेखि अहिले 2080 तकमा हेर्दाखेरि मेरै पुस्तामा यो तपाईँको यो पूर्वको मेची खोला पारिपट्टि सिमाना थियो भारतको हेर्नुहोस् अहिले त अहिले तपाईँको वारिपट्टि क्या पारे हो भनेपछि यो हामी त के रहेछौँ भन्नुहुन्छ भने यो यहाँको प्रधानमन्त्री बन्नु मन्त्रीहरू बन्नु अनि देशलाई अलिक टुक्राएर यसो गर्न उसो गर्न तँलाई प्रधानमन्त्री बनाउनलाई भन्दो रहेछ अनि मेची खोला वरिपरि भारतको चिन्ह लगाए ल पश्चिम भन्नुहुन्छ भने निपुल धारा उता काला पानी यो कसले गर्दा हामीले गर्दा हो हामीले त देश बचाउ भन्नुको लागि उहाँलाई जिताएको प्रधानमन्त्री बनेको उसलाई चाहिँ त्यो अलिकति निपुल धारा दिनुलाई कालो पानी दिनलाई प्रधानमन्त्री बन्नुपर्ने
Amerika tidak buat sanksi ugaran apa nih? Tidak lah tiap desa pasang ke lagi mana ya, jadi nih. Soalnya yang sunu sun dier boleh malah lagi. Soal mukti baru sanksi nih. Oh, buat tisu ugaran ini, nih. Wah itu sudah sudri ya. Aili, sirip mul mantra hari ya jadi harga sampangko. Budget ko jadi bikin di bisangga di ugaran suruh eseri ugaran apa dorja mana harga saman lagi dengan apa? Tiap sikne. अर्को कुरो बजेट बचाउनको लागि यो गर्नु पर्ने छ भने हर्क सम्पकले देखाउनु भएको छ उ पनि माने पनि उ पनि गल्छ नि उले पनि दुख्छ नि उले पनि हुन्छ नि उले नि खुर्सीमा बसेर खुट्टा चढाउनु मन पर्छ पर्छ हो र नि त तर किन नगरेको भन्दा यहाँ धेरै टाटा बाटाले यो गरे भनेर उहाँले देखाउनु भएको त्यो देखाएकोमा हामी सबै लागि पर्नु पर्छ र आउँदो अब 4 वर्ष भित्रमा उहाँले शुद्ध सुध्रिएर अब यो पार्टी त्यो पार्टी हुने वाला छैन अब श्री अल नेपाल कम्युनिस्ट यो कम्युनिस्टको त नामै नगर्दा किन भन्ने कम्युनिस्टको त भनेर नै 1% मात्रै नाम सिर्फ कम्युनिस्ट अरु काम छैन काम जो भन्छ नि उहाँहरु विस्तारवाद साम्राज्यवाद उहाँहरु गर्नुहुन्छ साम्राज्यवाद त विस्तारवाद यद गर्नु म नि कम्युनिस्ट 9 वर्ष देखिको उमेरमा तर सफार्ने समाजले धेरै प्रयत्न गरियो तर भएन तर नहुँदो छ तर अब भनेको अन्तिम जन्मिएको छ हरके हरके जस्तै तपाईहरु युवाले घर घरमा अब जन्मिनु पर्यो र सत्य र इमानदारीको साथ दिनु हुने छ यहाँलाई म विनम्र अनुरोध गर्दै हात जोड्न चाहन्छु र सबैले पनि हामीले लाखा पाखा काखा पाखा नभएपछि मलाई जति माया लाग्छ जति दुःख छ मानवताको मर्यादाको पालना गर्ने गरौँ र गर्ने गराउँ र कसैले पनि अब भोलिका दिनमा यो चाहिँ नि बजेट खाने भ्रष्टाचार गर्ने यताउता त धर्म न त 100% सक्दै सक्दैन हामी हर्क सम्बन्धले जिन्नु नै हुन्न हर्क सम्बन्धको पछाडि अल धर्म जिन्दाबाद छ र अरू पनि तपाईँको 77 जिल्लामा मैले त भनिसकेको छु हर्क सम्बन्ध जन्मिनुपर्छ अनि नेपाल सुध्रिन्छ नत्र भने नेपाल लेख्ने नभएको नअट्ने देशलाई अहिले नेपाल मात्रै छ ल भन्ने लगिसकेको छ छ कि छैन भन्ने कुरा यहाँले प्रश्न गर्न चाहन्छु ल अघि उहाँ त्यो सदस्यले के भन्नुभयो भने बजेट नछुटे पनि वडा अध्यक्षको आफ्नो गोजीबाट होइन विकासको लागि गरिराख्नु भएको छ भन्छ होइन तर उहाँको गोजीबाट ल्याउनको लागि उहाँको व्यवसाय व्यापार चाहिँ के छ त्यो पनि खुलस्त गरेर गरौँ हजुरको पनि परिचय दिनु न त म ललित राई ललित राई जुन अघि सदस्य कसले भन्नुभयो तपाईँले कार्यवाहक अध्यक्ष ए जस्तै नि तपाईँ उसको त गर्नुभएको छ भने व्यवसाय व्यापार के छ कहिलेदेखि गरेको छ व्यवसाय जुन तपाईँहरूले ज्ञापन पत्र बुझाइहाल्नु भयो त्यो ज्ञापन पत्र छ तपाईँहरूसँग थोरै कुन आधारको यहाँहरू सबैले मैले नै हो गरेको है तर अलि ढिलो आइदिनु पाँच छजनाले दिइसक्यो हामीले उहाँलाई कुनै दुश्मनी उहाँ हाम्रो कुनै दुश्मनी हाम्रो मित्र नै हुनुहुन्छ हाम्रो सबैभावे हाम्रो माननीय हुनुहुन्छ मान्छे सानो भयो भने बुद्धि ठुलो थियो सबैको भलो गर्नुहुन्छ भनेर सोचि नै राखेको थियौँ तर वास्तवमा आजको मिति मात्रै नभएर आजको यो 79 पनि हामीले चेक गऱ्यौँ 80 चाहिँ उहाँको कुनै दिक भन्ने यो प्रश्न कुनैले पनि उहाँलाई राम्रो भन्ने पक्षमा छैन किन त भन्दाखेरि जम्मा हामी यो 17 वार्डको चाहिँ नि अङ्ग भनेको 41 टोल छौँ टोल भनेको उहाँलेबाट 2075 सन्धि भएर चाहिँ नि टोल गठन गरेको हो त्यो अनुसारले उहाँको त्यो मातहतमा रहेको 41 टोललाई के गर्नु पर्थ्यो र उहाँलाई थाहा छ यही गर्नु पर्थ्यो भने तर उहाँले गर्नुभयो भने किन भन्दा आ यिनीहरू त मैले भनेको मानिहाल्छु भएन भनेदेखि पड्काउँछु थड्काउँछु धम्काउँछु भन्ने उहाँलाई त्यो चाहना भावना हो त्यसैमा पनि हामी चुप्लाएर बसेका थियौँ तर यो 80 चाहिँ म शुद्ध उहाँको दाहिने हात भनेको अब चाहिँ उहाँको बायाँ भने नि टाउको भने नि म अहिले फिल्डमा उत्रिएको थिएँ किन भन्दा धेरै अतिभन्दा अत्याचार गर्नुभयो कसरी अत्याचार गर्नुभयो कमसेकम बजेट आउँछ त उहाँको गोजीको त होइन नि त्यो बजेटबाट हाम्रो कार्यक्षेत्रको कार्यपदि पदाधिकारलाई यति छुट्यो हेर टिएलो हो साथी हो अनि यतिमा यति छुट्यो अपाङ्गमा यति छुट्यो ढिस्केमा उति छुट्यो यति कट्यो अब रह्यो ब्यालेन्स यति अब यति ब्यालेन्समा 41 टोल जाउँ 41 टोलमा 1 नम्बर 2 नम्बर गर्दै अलिअलि बाँडेर यसरी विकास गर्दै जाउँ भन्दाखेरि कोही नाराज हुन्थ्यो छ नाराज हुन्थ्यो छैन त्यसरी बुझाउनु किन सक्नु भएन भन्दा कारण एउटै उद्देश्य यही हो कि उनीहरूले भन्दै गएको छ यहाँ बजेट भएन पाँचलाई 50 50 5000 5000 5 लाख लेखिदिने बजेट लेखाइदिने यिनीहरूले हिसाब के त कलाई उहाँलाई छ बनाइदियो अब यो मान्छेले मान्छेले बुझ्दैन जस्तो क्या त्यस्तो गर्ने उहाँको नतिजा भयो नि ठिकै तपाईँको भनाइ चाहिँ
अब त्यसलाई गर्ने ठाउँलाई कुनलाई एक नम्बर कुनलाई दुई नम्बर कुनलाई पहिला कुनलाई पछि यसरी लग्दै देखि हामीले यो कुरा उठाइराख्नु पर्थ्यो जस्तो लाग्दैन थियो तर उहाँले उठाउनु भएन हामीले माग गर्दाखेरि पनि उहाँले गर्न चाहनु भएन के चाहिँ तपाई कुन टिएलको के हुनुहुन्छ म नमुना टोल विकास संस्थाको अध्यक्ष हुँ नाम के तपाईको गोविन्द बहादुर श्री हजुर अनि अब अहिले यो अन्त्य भइसकेर मैले तपाईको टेस्ट विज्ञप्ति पनि दिए उहाँलाई उहाँलाई सम्झौताको लागि सिफारिस पनि गरे सिफारिस गर्दाखेरि उहाँले के गर्नु नगरपालिका जाने अर्कैसँग माग्ने लोन त बनाइदिनु सिफारिस सिफारिस लिएर गएँ जाँदाखेरि अर्को जिउसँग भेट भयो सर यस्तो सिफारिस लिनु त यस्तो यस्तो भनेर पढाइरहेछु ओ ठिक छ तपाईँको माग भने अति उत्तम तर तपाईँको काम यो त वडा अध्यक्षको काम हो अनि वडा अध्यक्ष चाहिँ के यो सिफारिस लेखेर दिने मात्रै काम उसको हो कि मैले बोलाउँदा नि आउँदैन किन आउँदैन मैले के गरेको छु उसलाई आउनुपर्छ कति चाहिँ नि टोलमा कति खर्च छ कसले चाहिँ नि बजेट निर्णय गरेर ल्याउनुपर्छ अनि बजेट माग्नुपर्छ अनि बजेट दिन्छ अनि पो हुन्छ तपाईँहरूको काम भन्ने 40 जना टोल विकास को अध्यक्षहरू चाहिँ भेला भएर चाहिँ उहाँलाई ज्ञापन पत्र चढाएको हो यो अब यो किन तपाईँले यसो टोल टोलमा हेर्नु भएन किन आउनु भएन अब पहिला बनाउने उहाँ नै हो टोल अध्यक्ष बनाउने त उहाँ नै हो पहिला त अनि अहिले जब यो 79 सालदेखि चाहिँ उहाँ आउनु पनि त्यस्तो ऊ पनि भएन हामीहरूलाई टोल टोलमा आउनु पनि भएन अनि त्यो पोहोर कति आयो बजेट के आयो त्यो पनि कुनै सुझाव ऊहरू पनि भएन अब अनि यसपालि पनि अब अहिलेसम्म चाहिँ के भयो भन्दाखेरि अब उहाँले हामीलाई चाहिँ लात मारेको जस्तो लाग्यो क्या किन भन्दाखेरि कुनै टोलमा पनि मिटिङ पनि राखेर केही भएन त्यो चाहिँ लात मारेको त्यो त हामीलाई लात मारेको होइन उहाँले उसलाई लात मारेको आफूलाई चाहिँ लात मारेको उहाँको अब सिधै कुरो पतन हुन्छ भने भइहाल्छ नि उहाँ भाइ हो कि अन्त नभए भने त उहाँले हामीलाई आएर के छ कसो छ साथी हो तिमीलाई एक एकवटा ड्युटी त मैले अनि उहाँको गल्ती के गर्नु भएको छ थाहा छ मदन भण्डारीको बाटो बारेमा पनि भन्छु मैले यो प्रेस विज्ञप्ति तपाईँको 77 औँ जिल्लामा माथि केन्द्र छ नि सिंहदरबारदेखि सबै पठाइ पनि सकेको छु यहाँ यति षड्यन्त्र गर्नुभयो नि रहेछ तपाईँको 165 फुटको बाटो अनि उहाँहरूले के गर्नुभयो त भन्दाखेरि अहिले त 52 फुट मात्रै हो है बाटो अब हेर्नुहोस् है प्रश्न उहाँलाई थाहा छ 165 फुटको बाटो तर अनि त्यो सर्वसाधारण सिधा साधारणलाई 52 फुट मात्रै भनेर 103 फुट चाहिँ त्यो बस्तीमा लुकाएर भन्नु पर्दैन थियो उहाँ यदि हामीले भोट दिएको मान्छे थियो भने 165 फुटको बाटो हो हे मित्र हो यति आउँदैछ तपाईँहरूको भक्केला बिग्रेला यसो उसो भनेर त्यो बाटोको मापदण्ड बोलाएर राम्ररी स्वीकृति जानकारी दिएदेखि हामी कति हर्षित हुन्थ्यौँ हा ए आजले मुटी ल्यायो भुटी गरी खाने मान्छे हामीलाई हाम्रो बस्तीलाई यी 200 तपाईँको 300 घरलाई वा यो तपाईँको धरान 17 भरि मात्रै 300 घरलाई बाधा पुर्याउनु भएको छ उहाँले षड्यन्त्र जालझेल गर्नुभएको छ के त भन्दा त्यो 165 फुट बाटोलाई सिर्फ 52 फुट मात्रै भने अनि त्यहाँदेखि म मैले के भने काङ्ग्रेस सरकार पनि मित्र पार्टी पनि हुनुहुन्छ एमाले मित्रहरू पनि हुनुहुन्छ माओवादी पनि हुनुहुन्छ समाजवादी भन्ने राप्रपा भन्ने पनि हुन्छ उहाँहरू सबै थाओवादी र भरुवावादीदेखि यो संसारमा पुरानो पार्टी भन्ने केही रहन्छ भने मैले प्रश्न गर्न चाहन्छु र प्रश्न गर्छु किनभने त्यतिभन्दा मलाई कसैले मार्छन् भने म मर्न तयार छु तर इमान्दारी भएर मर्न चाहन्छु तिनीहरू गद्दारीलाई गद्दारबाट अब नाथीमा भुसीलाई नाथी लाउँछ नि पगा लाएर हुन्छ कि जेलमा ठोकेर हुन्छ कि त्यसको अब सही जवाब दिएन भने म अब मदर भण्डारीको बारेमा मुद्दा हाल्नेवाला छु हजुर वडा अध्यक्षज्यूसँग भेट भएन होला तपाईँहरूको उहाँ अरू बेला पनि के कार्यालय बस्नुहुने क्या हो बस्नुहुन्छ उहाँको चाहिँ यही हो सर जस्तो यस्तो बुझाउने बेला भयो नि सट्टो उहाँ पुग्छ र बिरालोले मुसा माऱ्यो भने कस्तो गर्छ चोरी मुसा पायो भने खान्छ डाइरेक्ट मुसा पायो भने ऊ आफै भाग्छ क्या त्यस्तो पारे उहाँको छ धेरै चलाख पनि यस्तो होइन नि त प्रस्टिनुपर्छ यहाँ खुकुरी आयो भने मलाई काट्न आँच के काट्यो गल्तीसँग काट भन्नुपर्ने हो नि त किन अनि भाग्ने मलाई थाहा छ आज पनि भेट्नु भएन भेटिएन यो थाहा थियो आज यो आउँछ भनेर पनि चाहिँ उहाँको कार्यकर्ता चुतिया त मेरो फेरि उनीहरूको चाहिँ कार्यकर्ता धुपौरी अरे यहाँ बनिरहेको छ होइन अरू बेला पनि हामी आउँदाखेरि पनि मैले त वडा दाजुलाई त्यति भेटेको छु हो जब आउने परेपछि सट्टा कानमा फुक्छ अन्त चप्प हुन्छ अनि एउटा बाना बनाउँछ अब यो अतिको चार भयो कि यो बानाले केही हुनेवाला छैन
चिताकुल तपाईहरुको मुख्य माग चाहिँ के थियो त्यस्तो हाम्रो मुख्य माग भनेकै 41 वटा टोललाई जति पनि टोल विकास छ नि अघि मैले तपाईलाई भने टोलमा कुनै खाल्डी परेको छ कुनै देन लाउनु पर्ने छ कुनै ग्रेभल गर्नु पर्ने छ कुनै अलिअलि थालेको जस्तो मात्रै गर्छ थालेकोमा 5 परेकोमा 5000 5050 लाख र त्यो लिखित उसको ठाउँमा छ तर कुनैमा चाहिँ ठोकै छैन जस्तो कार्यपालिका बैठकमा पनि उहाँहरु त गइराख्नु भएको हो जानुहुन्न अनि बोलाउँदा नि नजाने अनि हामीलाई पनि सचेतनामा नबोलाउने अनि जानुहुन्न भन्दाखेरि त्योसँग निउरिने अनि हामी चाहिँ उसँग निउरिने उते हामीसँग नआउने भने त्यस्तै हो वार्ड भनेको एउटा 5 वटा मान्छे यो बुढी औठे बेगर चल्छ के उठाउन सक्नुहुन्छ साराले भन्नुस् मलाई यो सवाल दिन्छु यहाँको जति पनि पुरानो नेता तपाईहरुले चाहिँ अध्यक्षलाई कार्यपालिका बैठकमा जानुस् भन्नु भएको छ हजुर जानु भनेको म निउरिन जान्छु अनि उहाँ ठुलो ह अनि उहाँको चाहिँ पाइप गर्न जान्छ त्यसले पाइप तान्दैमा विकास भयो हाम्रो मुखमा अहिले कार्यवाहकले भन्नुहुन्छ उहाँ बारकाल्ती भन्नुहुन्छ अनि के सिफारिस बनाइदिनु यो दिन बजेटै छैन जानु हर्केसँग बोल अनि पानी अस्ति यति पानी हर्केसलाई टेन्सन ल्याउनु तपाईँहरू उहाँभन्दा अलिक फरक विचारको फरक पार्टीको मान्छे भएर त यसो भनिराख्नु भएको छ होइन होइन पार्टी त हाम्रो ठाउँमा छ पार्टी भनेर त अब हामी सबै पार्टीको छौँ यहाँ काङ्ग्रेस छ कङ्ग्रेस छ यता माओवादी छ एमालेको सबै टेलो छ नि त टेलो त एउटै म माओवादीको जुन चाहिँ तपाईँ आफै माओवादी म आफै माओवादी कम्युनिस्ट सिद्धान्तको त तपाईँको नि कम्युनिस्ट सिद्धान्तको म 9 वर्षदेखि काङ्ग्रेसमै थिएँ म यहाँ हेर्नुहोस् अब तपाईँलाई म माला देखाइदिन्छु म एउटा चाहिँ भिडेन्द्रजी आएको पनि म अहिले रक्षाको लागि यहाँ 3.5 बनाएर बसेको छु किन यस्तै माओवादी कम्युनिस्ट भनेको त्यो जसरी अहिले हर्का साम्पाङले स्वतन्त्रले गरेको छ नि स्वतन्त्रले काम त्यो हो कम्युनिस्टको सिद्धान्त पक्का चाहिँ त्यो रहेछ बुझ्नु भएन त्यो सिद्धान्त चाहिँ यो स्वतन्त्रले गर्ने होइन तपाईँ आफै माओवादीबाट हुनुहुँदो रहेछ मतलब विचारको हजुर उहाँ पनि माओवादीको त अहिले नगर अध्यक्ष पनि हुनुहुन्छ माओवादीबाटै निर्वाचित वडा अध्यक्ष हामीले नै हो जिताएको तर तपाईँहरू आफै उहाँसँग असहमत हुनुहुन्छ अहिले किन भन्दाखेरि असहमति काम अनैतिक काम नचाहिँदो काम भनेको नमान्ने आफ्नो घमण्डी आफ्नो जबरजस्ती त्यो नि चल्छ त यहाँ के म अध्यक्ष भन्दै म सर्वे सर्वे भए मान्छे हो नि त यार मान्छेले मान्छेले चिन्ने कि नचिन्ने मान्छेले मान्छेले जान्ने कि नजान्ने बुझ्ने कि नबुझ्ने मान्छे हो के घाँस त खाँदैन होला नि त एकछिन उहाँको पनि कुरा सुन्नु होइन र पनि यहाँ पनि म त ढिलो आइपुगेँ क्या हाम्रो सुन्नुभयो नि तपाईँहरूको कुरो यो कुरो तपाईँको जायज छ त्यो तपाईँ जायज छ कि तपाईँ यता कुरो गर्नु मलाई तपाईँले नसिकाउनुहोस् क्या हुँदैन अरू पनि बोल्नुपर्छ बोल्नु न त त्यो कुरो कस्तो जायज छ तपाईँको सही जायज छ मैले त्यो हस्ताक्षर गर्दैछु म त त्यो खोजिमिना गरेर आएको होइन होइन अध्यक्षलाई 3 दिनभित्र पर्सि मङ्गलबार 10 बजे झिकाउनु भन्दा कार्यभार मनिषलाई लक्ष्मणलाई मैले जानकारी दिएको छु तपाईँहरू 10 बजे मङ्गलबार पर्सि आउने अनि कारोबार अध्यक्षलाई भनेर चाहिँ गऱ्यो उसले जानकारी दर्ता गरिसक्छ म दर्ता गर्न लाग्छु त्यो दर्ता गरेर अध्यक्ष त्यतिखेर आएन भने अनि त्यतिखेर कुरो गर्नुहोला जे गर्नु तपाईँहरूको यो अनि आज भोलि चाहिँ आउँदैन सर आज 3 दिनको छुट्टी छ उसको 3 दिनको छुट्टी अरे अनि जहिले अहिले अहिलेको अहिले छुट्टी अहिले तपाईँको अब तपाईँ भनेको बाहिर अलग पारीको तैँले तपाईँले हस्ताक्षर गरेर सबैले गरेका छौँ गर्नु त मेरो कुरो सुन्नु तपाईँ त्यहाँको कार्यकर्तै होइन तपाईँ अन्य पार्टीको म ऊ अरू अन्य पार्टीको हस्ताक्षर गरेर बोल्नुहुन्छ बोल्नु तपाईँ त आफ्नै अध्यक्ष जस्तो सिग्नेचर गरेर आएँ भन्नुहुन्छ अनि त्यसरी नै हुन्छ तपाईँले तपाईँहरूकै निवेदन समर्थन गर्दै क्या हस्ताक्षर गरे तिम्रो भनेको कारोबार अध्यक्ष कारोबार अध्यक्ष हो अध्यक्ष ठिक छ यो जता गर्ने काम तपाईँहरूको अहिले त्यो आवेशमा आएर कुरो उहाँहरूसँग यो जनताको कति ठुलो कुरा सुनिरहनु यो जनताको कुरो माग ठिक छ त्यही मैले पनि त्यहाँ हस्ताक्षर गरेको तपाईँहरूको निवेदनमा किन हो तपाईँको जाति छ मैले पढेर सुनाएर त्यो हस्ताक्षर गरेको छु मैले किन गरेको छ त्यहाँ यो तपाईँहरूकै यो जाइज जाइज काम छ जाइज माग छ एउटा जाइज माग भनेको एउटा विकासको निर्माणमा त्यो सही कुरो छ 41 तपाईँहरू आउनु भएको थियो तर फेरि मङ्गलबार यति 41 आउनु पर्दैन कि पर्दैन त्यति बेला अध्यक्ष उनीहरूलाई मैले बोल्नु दिएन नि त मैले पाला गरेर बोल्नु मैले खोजेको यसो सुन्नु न
Apa ini lu?